यसपालि त हामीलाई कति ठुलो दशा लाग्यो। संसारभर कोरोना भाइरस फैलिँदै गर्दा हाम्रो त उठीबास नै लागिसक्यो। म यति बेला खाडीमा रोजगार गुमाएर तडपिटडपी बसिरहेको छु नेपाल फर्किने झिनो आशामा। उता भारतबाट आएका जेठा दाई क्वारेन्टिनमै कोरोना संक्रमित भए। घरमा भोक भोकै मान्छेहरू मर्ने स्थिति आइसकेको छ। सरकारले दिएको 2-4 किलो राहत चामल र दाल सकिसकेको छ। बिहान बेलुकी काम गरेर बाँच्ने हाम्रो लागि यति बेला निकै ठुलो दुःख परेको छ। सपनाहरू कति धेरै थिए, विदेश जाउँ, पैसा कमाऊ, घर परिवारलाई खुसी बनाऊ, तर अनायासै सबै सपनाहरू चकनाचुर भइदिए। साँच्चै हामी गरिबहरूका लागि त यो ठुलो दुर्घटना नै भइदियो। 2 महिना अघि मात्रै घर बन्दगी राखेर युरोप गएको मेरो काइला काकाको छोरो उतै कोरोना संक्रमित भएर संसारलाई त्याग्न पुगेछ। तर विडम्बना यता काइला काकाले आत्महत्या गर्नुभयो। कारण थियो ब्याङ्कको ब्याज। ब्याङ्कले बारम्बार उहाँलाई तनाव दिँदै गयो। घरमा मेलापात अर्मा परमा गरेर खाने मेरा जहान परिवारहरू पनि यति बेला भोक भोकै बाँच्नु परेको छ। बेलुकी खाए बिहान के खाऊँ, बिहान खाए बेलुकी के खाऊँ भनेर बस्नुपर्ने अवस्था आइसकेको छ। यो कस्तो बाध्यता आइलाग्यो हाम्रो लागि। हुने खाने ठुला बडाको लागि त केही पनि होइन होला, तर हामी जस्ता निम्न परिवारका लागि सरकारले केही पनि सोचिदिएन। आज म विदेशमा पैसा कमाउन आएको मान्छे महिनौदेखि बेरोजगार भएर कोठामा बसिरहेको छु। उता घरमा साउले हैरान पारिरहेका छन्। म खाडीमा आउँदा लागेको 1.5 लाख ऋण यति बेला 5-6 लाख पुगिसकेको छ। तर यता आफ्नो स्थिति भने निकै नाजुक बनिसक्यो। म हारिसकेँ। खै हामी जस्ता गरिबहरूका लागि त सरकारले अरबौं खर्च गर्यो अरे कोरोना संक्रमणका लागि, तर हामी गरिबहरूले केही पनि राहत पाएका छैनौँ। दियो त केवल 4-5 किलो चामल दियो, 1 किलो दाल दियो, तर हामीले 30 केजी बुझेको भनेर साइन गरिसक्यौँ। यस्तो अवस्थामा पनि हामी माथि अन्याय भएको छ सरकार। आज हामी विदेशमा पैसा कमाउन आएको मान्छे महिनौदेखि कोठामा बसिरहेका छौँ। हामी स्वदेश फर्किन चाहन्छौँ। स्वदेश फर्किने क्रममा पनि सरकारले त यही बेला भन्दियो डबल होइन, त्रिबल होइन, चौरल मूल्य बराबरको टिकट भिडाउन बाध्य भयो। र पनि अझै स्वदेश फिर्ता हुने कुनै ग्यारेन्टी नै छैन। स्वदेश फिर्ता हुनका लागि एम्बेसीमा आफ्नो नाम दर्ता गरेर बसेको पनि महिनौ भइसक्यो। भिजा सकिएर बसेकाहरू कति छन् कति, त्यस्तै गरी जेलबाट छुटेका कति छन् कति, अनि गरिआएको कामबाट निकालिएका कामदारहरू हामी धेरै छौँ। सरकार यो विषम परिस्थितिमा हामीले बुझ्छौँ गाह्रो छ, समस्या छ, तर सरकारले यति कुरा बुझिदिए हुन्थ्यो कि हामी विदेशमा अल्पत्र परेकाहरूको लागि उद्धार गरी स्वदेशमै लैजाऊ। सरकार आज म जस्ता लाखौं व्यक्तिहरू वैदेशिक रोजगारको सिलसिलामा गएर पीडित भएर बस्नु परेको छ।
देशमा दिन प्रतिदिन कोरोना संक्रमणको संख्या बढिरहेको छ र हामी नचाहँदा नचाहँदै बाध्यताले स्वदेश फर्किनै पर्ने भएको छ। थाहा छैन कहिले हुन्छ के हुन्छ। मुटुभरि पीडाहरू छ, मन भक्कानिन्छ, राति निन्द्री लाग्दैन। सरकार साउको ऋण कसरी दिने? गाउँमा रहेका दाजुभाइ दिदीबहिनीहरू त रोगले होइन भोकले मरिसके। सरकार अब बिन्ती केही सोचिदेऊ हामी निमुखाका लागि।